हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। फ्रेन्ड्स, आजको हाम्रो टपिक रहेको छ अबाउट टु एन्ड गोइङ टु। आजको हाम्रो टपिक अबाउट टु र गोइङ टुमा रहनेछ। अबाउट टु र गोइङ टु हाम्रो दैनिक जीवनमा कसैसँग कुरा गर्दा एकदमै धेरै प्रयोग हुने वर्ड्स हो। स्पोकन इङ्ग्लिसमा अति महत्त्वपूर्ण हुने यी वर्ड्स रिटन इङ्ग्लिसमा पनि धेरै प्रयोग हुन्छ। हामीले डेली लाइफमा कसैसँग कुरा गर्दा हाम्रो छिमेकीहरूसँग, हाम्रो आफन्तहरूसँग, हाम्रो साथीभाइहरूसँग घरमा हामीले कुरा गर्दा हामी नेपालीमा चाहिँ यो अबाउट टु र गोइङ टुको प्रयोग धेरै नै गरिरहेका हुन्छौँ। अब त्यो नेपालीमा इङ्ग्लिसमा त्यसलाई के भन्छ भन्ने कुरा कतिपय साथीहरूको लागि नयाँ पनि हुनसक्छ। त्यस कारणले आजको टपिक एकदमै महत्त्वपूर्ण हुनेवाला छ। र यो अबाउट टु र गोइङ टुलाई हामी अङ्ग्रेजीमा कसरी प्रयोग गर्न सक्छौँ, यसको स्ट्रक्चर के हो, यसको रुल के हो, अनि यसको सेन्स के हो, यसको नेपालीमा अर्थ के हो, यी चिजहरूलाई राम्रोसँग बुझ्यो भने यसलाई युज गर्न पनि एकदम सजिलो पनि छ। यो त्यति गाह्रो टपिक होइन, तर धेरै साथीहरूको लागि यो नयाँ हुने सम्भावना छ। त्यस कारणले यो टपिक बुझ्नको लागि भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नुहोला। र यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, आउनुहोस् अब हामी सुरु गरौँ अबाउट टु र गोइङ टुमा। सबैभन्दा पहिला अबाउट टुको बारेमा। अबाउट टु अबाउट टुको एक्ज्याक्टली नेपाली मिनिङ के हुन्छ भन्दा गर्नेवाला, कुनै पनि काम गर्नेवाला। अब हेरौँ है त, कुनै पनि सब्जेक्टले कुनै काम छिट्टै गर्नेवाला छ वा थियो, अथवा गर्नै आँट्या छ वा थियो भन्ने सेन्स जनाउन सेन्टेन्समा अबाउट टुको प्रयोग गरिन्छ। भनेको कुनै पनि सब्जेक्ट भनेको के हो, सेन्टेन्समा कुनै पनि सब्जेक्ट भनेको नाउन अथवा प्रनाउन हुन्छ। कुनै पनि वस्तु वा व्यक्तिको नाम वा सर्वनाम चाहिँ के हो, हाम्रो सब्जेक्ट हुन्छ। अब सब्जेक्टले चाहिँ कुनै पनि काम चाहिँ छिट्टै गर्नेवाला छ क्या, गरिसकेका छैन तर छिट्टै गर्नेवाला छ अथवा थियो, वा छिट्टै गर्न आँट्या छ वा थियो भन्ने सेन्स जनाउन हामी सेन्टेन्समा अबाउट टुको प्रयोग गर्छौँ। अबाउट टुलाई प्रेजेन्ट र पास्ट टेन्समा प्रयोग गरिन्छ। अबाउट टुलाई चाहिँ प्रेजेन्ट र पास्ट टेन्समा प्रयोग गरिन्छ, तर यसलाई फ्युचरमा त्यस्तो प्रयोग गरिँदैन। अब किन प्रयोग गरिँदैन भन्ने कुरा हामी बिस्तारै थाहा पाउँदै जान्छौँ। इक्जाम्पल छ, उसले नयाँ मोबाइल किन्नै आँट्या छ। हामी बोल्छौँ नि कतिपय बेला डेली लाइफमा, उसले नयाँ मोबाइल किन्नै आँट्या छ भन्नुको मतलब ऊ चाहिँ नयाँ मोबाइल किन्नेवाला छ। नयाँ मोबाइल किन्नेवाला छ भनेको, अब सपोज राम्रो श्याम मेरो दुईजना साथीहरू छन्, अनि उनीहरू चाहिँ मोबाइल पसलमा छन्। अब मैले देखेँ अनि श्यामको हातमा चाहिँ पैसा छ, ट्याक्क ऊ गनिरहेछ पैसा। अब म गएर राम्रा सोध्छु, होइन यसले पैसा किन गनिरहेको भनेर मैले सोधेँ भने उसले के भन्छ, उसले चाहिँ मोबाइल किन्नेवाला छ नि, ऊ मोबाइल किन्नेवाला छ, उसले मोबाइल किन्नै आँट्या छ। अब 1-2 मिनटमै किनिहाल्छ क्या, अब एकैछिनमा किनिहाल्छ भनेर उसले मलाई भन्छ भने त्यो बेलामा हामी के गर्छौँ, अबाउट टुको प्रयोग गर्छौँ। उसले नयाँ मोबाइल किन्नेवाला छ अथवा नयाँ मोबाइल किन्नै आँट्या छ भन्ने सेन्स आउँछ। अर्को, म तिम्रो पैसा फिर्ता दिनेवाला छु। सपोज मैले मेरो साथीसँग पैसा ल्याएको थिएँ अनि मेरो साथी भेट भएको बेलामा मैले उसलाई भने, अब म तिम्रो पैसा फिर्ता दिनेवाला छु, यसो 2 मिनट भयो है, 2 मिनटपछि म दिइहाल्छु भन्छ नि, त्यस्तो बेलामा पनि हामी अबाउट टुको प्रयोग गर्छौँ। त्यसै गरी मैले नुहाउन आँट्या थिएँ, हुन्छ नि, म चाहिँ नुहाउन एकदम आँट्या थिएँ, ठ्याक्कै नुहाउन आँट्या थिएँ, तिम्रो फोन आइहाल्यो। म ठ्याक्कै नुहाउनेवाला थिएँ भनेको म कपडा सपडा खोलेर पुरै टावलमा बाथरुमभित्र छिरिसकेका थिएँ, अब ठ्याक्कै नुहाउनै आँट्या थिएँ, तिम्रो फोन आइहाल्यो, अनि अब नुहाएर जान भ्याइँदैन होला भनेर मैले फेरि नुहाउने प्लान क्यान्सल गरिदिएँ भन्छौँ नि हामी। यस्तो सेन्समा चाहिँ हामी के गर्छौँ, अबाउट टुको प्रयोग गर्छौँ। अर्को, हामी स्कुलबाट भाग्नेवाला थियौँ। हामी स्कुलबाट ठ्याक्कै भाग्नेवाला थियौँ, तर त्यतिखेरै ठ्याक्कै सर आइपुग्नु भयो। हामी स्कुलबाट भाग्न आँट्या थियौँ, ठ्याक्कै भाग्नको लागि भनेर स्कुलको गेटबाट बाहिर निस्किन आँट्या थियौँ, निस्किसकेका थियौँ, ठ्याक्कै सरले देख्नुभयो। त्यस कारणले हामी फेरि फर्किनु पऱ्यो। भाग्न चाहिँ हामीले पाएनौँ, तर भाग्नै आँट्या थियौँ हामी स्कुलबाट भन्ने सेन्स आउँछ। सो यसरी हामी अबाउट टुको प्रयोग चाहिँ सब्जेक्टले कुनै पनि काम गर्नेवाला छ वा गर्नेवाला थियो, अथवा गर्नै आँट्या छ वा गर्न आँट्या थियो भन्ने सेन्समा हामी अबाउट टुको प्रयोग गर्छौँ। र यो चाहिँ हाम्रो प्रेजेन्टमा पनि पास्टमा पनि प्रयोग गर्न सकिन्छ। पहिलो र दोस्रो इक्जाम्पल हाम्रो प्रेजेन्टमा छ, अनि मैले नुहाउन आँट्या थिएँ, हामी स्कुलबाट भाग्नेवाला थियौँ, यो चाहिँ हाम्रो पास्टमा छ, बितेको समयमा भाग्नेवाला थियौँ भन्ने सेन्स यसले दिन्छ। अब अबाउट टुलाई प्रयोग गर्नको लागि हामीलाई केही सर्टेन स्ट्रक्चरको आवश्यकता पर्छ, र यसको स्ट्रक्चर चाहिँ हाम्रो प्रेजेन्ट र पास्ट टेन्स दुइटैमा हुन्छ। अब प्रेजेन्ट टेन्समा छ सब्जेक्ट प्लस इजेमार प्लस अबाउट टु प्लस वर्ब वान प्लस अब्जेक्ट। अब हुन्छ नि, सब्जेक्ट भनेको हाम्रो काम गर्ने व्यक्ति भइहाल्यो, अनि हिज एम आर मध्ये सब्जेक्ट अनुसार हामी अब हि सी इट छ भने इज लगाउँछौँ, आई छ भने एम लगाउँछौँ, दे वी यु कुनै प्लुरल सब्जेक्ट छ भने आर लगाउँछौँ। त्यसपछि हामी लगत्तै अबाउट टु लगाउँछौँ, अनि प्लस वर्बको बेस फर्म फर्स्ट फर्म लगाउँछौँ। यो V1 भनेको चाहिँ हाम्रो सब्जेक्टले कुन काम गर्नेवाला छ त हो, त्यही काम चाहिँ हामी भवनमा लगाउँछौँ प्लस अब्जेक्ट।
यसरी हामी के गर्छौँ प्रेजेन्ट टेन्समा यसलाई प्रयोग गर्छौँ। अर्को छ पास्ट टेन्सको स्ट्रक्चर के हुन्छ, सब्जेक्ट प्लस वाज वेयर प्लस अबाउट टु प्लस भवन प्लस सब्जेक्ट। प्रेजेन्टमा सब्जेक्ट पछि इजेएमआर आउँथ्यो भने पास्टमा सब्जेक्ट पछि के आउँछ, वाज अथवा वेयर आउँछ। यति नै फरक हो, प्रेजेन्ट र पास्टमा अरू केही फरक छैन। वाजको ठाउँमा वेयर आउँछ, इजेएमआरको ठाउँमा वाज वेयर आउँछ, अनि छ भनेको ठाउँमा गर्नेवाला छ भनेको ठाउँमा गर्नेवाला थियो भन्ने सेन्स आउँछ। यति, अरू यसको स्ट्रक्चरमा केही पनि फरक छैन। सो स्ट्रक्चर चाहिँ देखेर स्ट्रक्चर कण्ठ गर्ने घोक्ने भन्दा पनि यसलाई चाहिँ एउटा स्ट्रक्चरलाई चाहिँ याद गरेर त्योबाट अरू स्ट्रक्चर आफै बुझ्ने कोसिस गर्नुपर्छ है। अब हामी यी प्रेजेन्ट टेन्स र पास्ट टेन्सको स्ट्रक्चरलाई युज गरेर हामी अबाउट टुको हामी के गर्छौँ, विभिन्न इक्जाम्पलहरू प्र्याक्टिस गर्छौँ। प्रेजेन्ट टेन्स, अब प्रेजेन्ट टेन्सको स्ट्रक्चर के छ भन्दा सब्जेक्ट प्लस इजेएमआर प्लस अबाउट टु प्लस भवन प्लस अब्जेक्ट। अब यसको केही इक्जाम्पलहरू हेरौँ। हरी अप, द कन्सर्ट इज अबाउट टु स्टार्ट। छिटो गर, कन्सर्ट सुरु हुनेवाला छ अथवा कन्सर्ट सुरु हुनै आँट्या छ। हामी भन्छौँ नि साथीहरूलाई, अलि छिटो गर है, कन्सर्ट सुरु हुनेवाला छ अथवा सुरु हुनै आँट्या छ। सुरु भइसकेको छैन तर अब एकैछिनमा सुरु हुन्छ, एकदम छिट्टै सुरु हुन्छ, 1 मिनट 2 मिनटमै सुरु हुन्छ भन्ने खालको सेन्स आउँछ। अबाउट टुले चाहिँ अलि छिट्टै सुरु हुन्छ, त्यो काम छिट्टै हुनेवाला छ, सुरु हुनेवाला छ भन्ने सेन्स दिन्छ। अर्को, वाट आर यु डुइङ, टी इज अबाउट टु कुल। तिमी के गर्दैछौ, चिया सेलाउनेवाला छ अथवा चिया सेलाउनै आँट्या छ। अब सपोज म र मेरो साथी चिया खाँदैछौँ तर साथी चाहिँ चिया खानुको सट्टामा मोबाइल हेर्दैछ भने म भन्छु नि, तिमी के गर्दैछौ, चिया खाउ न छिटो, चिया सेलाउनेवाला छ अथवा छिट्टै सेलाउनेवाला छ अथवा छिट्टै सेलाउनै आँट्या छ भन्ने सेन्स आउँछ। अब सेलाइसकेका त छैन तर तिमीले अझै ढिलो गऱ्यो भने अब छिट्टै सेलाउने छ भन्न खोजेको। अर्को, आई एम अबाउट टु लिभ, म निस्किनेवाला छु अथवा म निस्किनै आँट्या छु। मेरो साथीले फोन गर्छ नि, त कहाँ हो, यति ढिलो भएपछि किन नआएको भनेर सोध्यो भने म भन्छु म निस्किनेवाला छु, एकछिन कुर्दै गर न। आई एम अबाउट टु लिभ, निस्किनेवाला चाहिँ निस्किनै आँट्या छु, निस्किसकेका त छैन तर एकैछिन एकदम छिट्टै निस्किहाल्छु, 1 मिनटमै। हुनसक्छ म चाहिँ जुत्ता लाएर रेडी भइसकेँ, अब म निस्किहाल्छु भन्ने सेन्स आउँछ। यसरी हामी कुनै पनि काम गरिहाल्नेवाला छु भन्यो भने चाहिँ के हुन्छ, यसमा अबाउट टुको प्रयोग हुन्छ। नेक्स्ट इक्जाम्पल छ, आई एम नट अबाउट टु लिभ इङ्ग्लिस क्लास। म अङ्ग्रेजीको कक्षा छोड्नेवाला छैन। छोड्नेवाला छु हुन्थ्यो तर यहाँ छैन भनेपछि यो हाम्रो नेगेटिभमा छ। अब नेगेटिभ सेन्टेन्स बनाउनको लागि हामी के गर्छौँ, त्यही इजिएमआरको पछाडि नट थपिदिन्छौँ। सो अब आई एम नट अबाउट टु लिभ इङ्ग्लिस क्लास भन्दा म अङ्ग्रेजीको कक्षा छोड्नेवाला छैन। अब नेगेटिभ बनाउँदा चाहिँ के हुन्छ भन्दा अलिकति स्ट्रङली डिटर्मिन्ड भएर भने जस्तो हुन्छ क्या। त्यस्तै हुन्छ नि, म अङ्ग्रेजीको कक्षा छोड्नेवाला छैन, उसै त म इङ्ग्लिसमा झन् म कमजोर छु, त्यसमाथि झन् मैले अङ्ग्रेजीको कक्षा छोडेँ भने त म फेल हुन्छु, त्यस कारणले म अङ्ग्रेजीको कक्षा छोड्नेवाला छैन, म यो क्लास छोड्ने पक्षमा छैन। सो म छोड्दिनँ भनेर अलिकति स्ट्रङली डिटर्मिन्ड भएर भने जस्तो सेन्स आउँछ नि, होइन। सो यसरी हामी अबाउट टुमा नटको प्रयोग गर्छौँ नेगेटिभ बनाउन। अर्को, स्टप द बस, हि इज अबाउट टु प्युक अर भमिट। बस रोक्नुहोस्, ऊ उल्टी गर्नेवाला छ भनेको उसलाई चाहिँ उल्टी आउनेवाला छ, बस रोक्नुहोस् भने क्या। आइसकेका त छैन उसलाई उल्टी, तर उसको पेट माडिरहेछ अरे, मुखमा पानी आइरहेछ अरे, अनि उसलाई उल्टी आउन आँट्या छ अरे, त्यस कारणले रोकिहाल्नुहोस्। उसलाई चाहिँ उल्टी आइहाल्छ अब भन्नु खोजेको कि यो अबाउट टु भनेको त एकदम छिट्टै हुनेवाला हो, त्यस कारणले छिट्टै उसलाई उल्टी आउनेवाला छ, त्यस कारणले बस रोक्नुहोस् दाइ भनेर ड्राइभर दाइलाई हामी भन्छौँ नि। सो स्टप द बस, हि इज अबाउट टु प्युक। प्युक भनेको उल्टी गर्नु, भमिट गर्नु। अर्को, आई एम नट अबाउट टु डु वाट यु आर सेइङ। म तिमीले जे भन्दैछौ त्यो मान्नेवाला छैन। अलिकति स्ट्रङली भने जस्तो भयो नि, म तिमीले जे भन्छौ त्यो मान्नेवाला छैन, म मान्दिनँ तिमीले भनेको भने जस्तो सेन्स आउँछ नि। अलिकति स्ट्रङली डिटर्मिन्ड भएर म यस्तो गर्दिनँ, म यो गर्दिनँ भने जस्तो सेन्स आउँछ। सो आई एम नट अबाउट टु डु वाट यु आर सेइङ, यो पनि हाम्रो नेगेटिभ सेन्टेन्स भयो जसमा हामीले हेल्पिङ भर्बको पछाडि के गर्यौँ, नटको प्रयोग गर्यौँ। नेक्स्ट, दे आर अबाउट टु क्याच द स्नेक। तिनीहरू सर्प समात्नेवाला छन्। अब दे आर अबाउट टु क्याच द स्नेक, तिनीहरू सर्प समात्नेवाला छन् भन्दा छिट्टै समात्नेवाला छन् क्या। अब केही समयमा तिनीहरू समात्नै आँट्या छन्, तिनीहरूले समात्नेवाला छन्। सो डोन्ट डिस्टर्ब, त्यहाँ डिस्टर्ब नगर, त्यहाँ अगाडि नजाऊ है, तिनीहरूले सर्प समात्नेवाला छन् भन्ने सेन्स आयो। समातिसकेका त छैनन् तर एकैछिनमा समातिहाल्छन्, त्यस कारणले उता नजाऊ भन्ने सेन्स आउँछ। अर्को, आर यु अबाउट टु सिङ अ सङ। के तिमी गीत गाउनेवाला छौ। अब मैले चाहिँ मेरो साथीलाई हातमा पुरै माइक साइक लिएर एकदम रेडी पोजिसनमा बसाइदिएँ, अनि मैले उसलाई सोधेँ क्या, अनि क्यार्दैछ भनेर, आर यु अबाउट टु सिङ अ सङ, के तिमी गीत गाउनेवाला छौ अथवा के तिमीले गीत गाउन आँट्या हो भनेर मैले उसलाई सोधेँ। अब उसले गीत गाइसकेका त छैन तर म उसलाई क्वेसन सोध्दैछु। अब क्वेसन सोद्धा यो आर के भयो, हाम्रो सब्जेक्टभन्दा अगाडि आयो, हाम्रो हेल्पिङ भाउ त सब्जेक्टभन्दा अगाडि आउँछ क्वेसन बनाउँदा। सो आर यु अबाउट टु सिङ अ सङ, के तिमी गीत गाउनेवाला छौ भनेर मैले
क्वेसन सोधेँ। अर्को, योर पर्स इज अबाउट टु फल अन द फ्लोर। तिम्रो पर्स भुइँमा खस्नै आँटेको छ अन्त खस्नेवाला छ। अब हुन्छ नि मेरो साथीको चाहिँ त्यहाँ पर्स गोजीबाट बाहिर निस्किरहेको मैले देखेँ भने म उसलाई के भन्छु, तिम्रो पर्स चाहिँ भुइँमा खस्नै आँटेको छ, राखेँ हेर त त्यहाँ भनेर भन्छु नि मैले। अनि के भन्छु इङ्ग्लिसमा, योर पर्स इज अबाउट टु फल अन द फ्लोर। खसिसकेको छैन तर खस्नै आँटेको छ, हेर त्यो बाहिर निस्किसकेको छ, सो तिमीले यदि त्यो समाएन भने एकैछिनमा खसिहाल्छ त्यो भन्ने सेन्स आउँछ। सो यसरी एकैछिनमा त्यो काम भइहाल्छ कि होइन, खसिसकेको छैन नि भुइँमा तर अब एकैछिनमा खसिहाल्छ अथवा खस्नेवाला छ भन्ने सेन्स आउँछ। सो यसरी हामी प्रेजेन्ट टेन्समा के गर्न सक्छौँ, सकारात्मक एफर्मेटिभ पनि बनाउन सक्छौँ, नेगेटिभ पनि बनाउन सक्छौँ र इन्टरोगेटिभ क्वेसन पनि हामी के गर्न सक्छौँ, अबाउट टुको प्रयोग गरेर सोध्न सक्छौँ। अब छ पास्ट टेन्समा हामी अबाउटलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा। स्ट्रक्चर के हुन्छ, सब्जेक्ट प्लस वाज वेयर प्लस अबाउट टु प्लस वर्ब प्लस अब्जेक्ट। अब इक्जाम्पल हेरौँ, आई वाज अबाउट टु टेक अ बाथ। म नुहाउने आँटेको थिएँ, नुहाउनेवाला थिएँ। तिम्रो फोन आउँदाखेरि म ठ्याक्कै नुहाउनेवाला थिएँ, एकदम कपडा खोलेर म बाथरुमभित्र छिरिसकेको थिएँ, तर ठ्याक्कै तिम्रो फोन आयो अनि तिमीले बोलाइहाल्यो। त्यसपछि म ननुहाइकन निस्केँ, नुहाइसकेको थिइनँ, मैले पानी जिउमा हालिसकेको थिइनँ तर नुहाउनेवाला थिएँ, ठ्याक्कै पानी खोल्न आँटेको थिएँ मैले, तर तिम्रो फोन आयो अनि म ननुहाइकन बाहिर निस्केँ। यस्तो खालको सेन्स आउँछ। वी वेयर अबाउट टु इट डिनर। हामी खाना खानेवाला थियौँ। हिजो तिमीले जति बेला फोन गऱ्यौ भने त्यति बेला हामी खाना खानेवाला थियौँ, त्यही भएर मैले खाना खाइसकेपछि फोन गर्छु भनेर मैले उठाइनँ फोन भनेर मैले कुनै साथीलाई भने हामी खाना खानेवाला थियौँ, खाइसकेका त थिएनौँ, हामीले खानामा हात हालिसकेका त थिएनौँ तर खाना खानेवाला थियौँ कि 1 मिनटमै, त्यस कारणले पछि फोन गर्छु भनेर मैले तिम्रो फोन उठाइनँ भन्ने सेन्स आउँछ। माई बेबी वाज अबाउट टु स्लिप। मेरो बच्चा सुत्नै आँटेको थियो। अब हुन्छ नि कुनै एउटा आन्टीले भन्नुहुन्छ नि, होइन तिमीले के गरेको यस्तो स्पिकर बजाएर मेरो बच्चा सुत्नै आँटेको थियो, तिमीहरूको स्पिकरले गर्दाखेरि फेरि उठ्यो भन्नुहुन्छ नि। सो माई बेबी वाज अबाउट टु स्लिप, सुत्नै आँटेको थियो अथवा सुत्नेवाला थियो भन्ने सेन्स आउँछ। यसरी हामी के गर्न सक्छौँ, अबाउट टुलाई चाहिँ हामी पास्ट टेन्समा पनि सेन्टेन्सहरू बनाउन प्रयोग गर्न सक्छौँ। नेक्स्ट, इट वाज अबाउट टु रेन। पानी पर्नै आँटेको थियो अथवा पानी पर्नेवाला थियो। सपोज मलाई मेरो साथीले होइन हिजो तिमी मेरो घर किन आएको भनेर सोध्यो भने म के भन्छु, होइन त्यतिखेर ठ्याक्कै पानी पर्न आँटेको थियो, पानी पर्नेवाला थियो, त्यस कारणले म नआएको। हुन्छ नि छिटो हानिसकेको थियो कि पानी पर्नै आँटेको थियो, अब पर्ला 1 मिनटमै पर्ला जस्तो भएको थियो, पर हेर्दा पुरै पानी परिरहेको थियो अनि यहाँ पनि परिहाल्ला जस्तो भएको थियो, त्यस कारणले म तिम्रो घर नआएको, पानी पर्नै आँट्या भएर भन्ने सेन्स आउँछ। आई वाज अबाउट टु मेक अ भिडियो। म भिडियो बनाउनेवाला थिएँ। हुन्छ नि मेरो साथीले मलाई भन्यो होइन मैले तिमीलाई हिजो फोन गरेको थिएँ, तिमीले किन नउठाएको भन्यो भने त्यति बेला म भिडियो बनाउनेवाला थिएँ, अब म ठ्याक्कै भिडियो बनाउन सुरु गर्नेवाला थिएँ, तिम्रो फोन आयो त्यही भएर मैले नउठाएको, मेरो भिडियो बनाउनै पर्ने थियो अनि त्यतिखेर म भिडियो बनाउन थालेँ त्यसपछि भन्ने सेन्स आउँछ नि। सो आई वाज अबाउट टु मेक अ भिडियो, म बनाउन थालिसकेका त थिइनँ, बनाइसकेका थिइनँ तर बनाउनेवाला थिएँ अथवा बनाउनै आँटेका थिएँ भन्ने सेन्स आउँछ। अर्को, भिलेजर्स वेयर अबाउट टु थ्र्यास द्याट थिफ। गाउँलेहरू त्यो चोरलाई धोबी हान्नेवाला थिए। धोबी हान्नु भनेको के हो भने एकदम मर्ने गरी पिट्ने के, त्यस बेला धोबी हान्ने, थ्र्यास भन्छौँ हामी। सो उनीहरू चाहिँ पिट्नेवाला थिए तर ठ्याक्कै पुलिस आइपुग्यो के, सो पिट्या थिएनन्, उनीहरू चाहिँ पिट्नेवाला थियो। त्यो चोरलाई च्याप्प समाइसकेका थिए उनीहरूले अनि उनीहरूले अब ड्याङ्गै बङ हान्न आँटिसकेका थिए तर पुलिस ठ्याक्कै आइपुग्यो, त्यस कारणले उनीहरूले कुट्न चाहिँ पाएनन् भन्ने खालको सेन्स आउँछ। सो यस्तो त्यो काम गरिसकेका चाहिँ थिएनन् तर गर्नेवाला थिए भन्ने सेन्स आयो। सो गाउँलेहरूले चाहिँ त्यो चोरलाई धोबी हान्नेवाला थिए अथवा हान्नै आँटेका थिए, पुलिस आइपुग्यो भन्ने सेन्स हो। यसरी हामी के भन्छ डेली लाइफमा यस्तो सेन्टेन्स हामी धेरै बोल्छौँ नि, सो त्यो बेलामा हामी अबाउट टुको प्रयोग गर्छौँ यस्तो सिचुएसनहरूमा। नेक्स्ट इक्जाम्पल छ, हि वाज नट अबाउट टु रिटर्न योर मनी। ऊ तिम्रो पैसा फिर्ता गर्नेवाला थिएन। हामी भन्छौँ नि त्यसले तिम्रो पैसा फिर्ता गर्नेवाला थिएन नि, त्यसलाई हामीले थर्काएको भएर त्यसले तिम्रो पैसा फिर्ता दिया हो, नत्र त्यसले मरेकाटै फिर्ता गर्नेवाला थिएन। पैसा फिर्ता नगर्ने कुरामा ऊ एकदम दृढ थियो, एकदम डिटर्मिन थियो भन्ने सेन्स आउँछ। सो हि वाज नट अबाउट टु रिटर्न योर मनी। अर्को, दे वर नट अबाउट टु एटेन्ड द क्लास। तिनीहरू कक्षामा उपस्थित हुनेवाला थिएनन्। तिनीहरू चाहिँ कक्षामा उपस्थित हुनेवाला थिएनन् तर तिनीहरूको घरमा फोन गरे भएर तिनीहरू क्लासमा आएका हुन्, नत्र मरेकाटै उपस्थित हुनेवाला थिएनन् भन्ने सेन्स आयो। कहिले, पास्टमा, बितेको समयमा, हिजो अस्ति हुन्छ नि। अर्को, वेयर यु अबाउट टु प्रपोज हर यस्टरडे। के तिमी हिजो उसलाई प्रेम प्रस्ताव राख्नेवाला थियौ भनेर मैले सोधेँ। अब हुन्छ नि मैले तिमीलाई पार्कमा देखाएको थिएँ, उसँग सँगसँगै गफ गरिरहेको थियौ, त्यस कारणले मैले चाहिँ सोचेँ तिमीले चाहिँ प्रेम प्रस्ताव राख्नेवाला थियो होला भनेर सोचेँ। सो के तिमी हिजो उनलाई प्रेम प्रस्ताव राख्नेवाला थियौ भनेर मैले मेरो साथीलाई प्रश्न सोधेँ। अब उसले एन्सर दिनु पऱ्यो। यसरी हामी के गर्न सक्छौँ, प्रश्न पनि सोध्न सक्छौँ र प्रश्न सोद्धा चाहिँ हामीले वेयरलाई अगाडि राखेका छौँ नि, मतलब
हेल्पिङ भर्बलाई के हुन्छ सब्जेक्टभन्दा अगाडि राखिन्छ यस नो क्वेसन बनाउँदा। सो यसरी हामी पास्ट टेन्समा एफर्मेटिभ, नेगेटिभ र इन्टरोगेटिभ सबै खाले प्रश्नहरू हामी बनाउन सक्छौँ। मैले यसमा धेरैभन्दा धेरै इक्जाम्पलहरू ल्याउने कोसिस गरेको छु। बरु भिडियो लामो भए पनि बरु होस्, तर इक्जाम्पल चाहिँ धेरैभन्दा धेरै भयो भने बुझ्न के हुन्छ अलिकति सजिलो हुन्छ तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि मैले इक्जाम्पल धेरैभन्दा धेरै लिएर आएको छु यसमा। अब छ गोइङ टुको प्रयोग, र गोइङ टुको नेपालीमा एक्ज्याक्टली मिनिङ के हुन्छ भन्दा गर्न गइरहेको भन्ने सेन्स आउँछ। अब गोइङ टुले एबाउट टुको सेन्स पनि दिन्छ। गोइङ टुको मिनिङ चाहिँ के हुन्छ, गर्नेवाला भन्ने सेन्स पनि आउँछ र गर्न गइरहेको भन्ने सेन्स पनि आउँछ। अब हेरौँ है त, कुनै पनि सब्जेक्टले कुनै पनि काम छिटो वा ढिलो गर्नेवाला छ अथवा थियो, अथवा गर्न गइरहेको छ वा थियो भन्ने सेन्स जनाउन सेन्टेन्समा गोइङ टुको प्रयोग गरिन्छ। र गोइङ टुलाई पनि प्रेजेन्ट र पास्ट टेन्समा प्रयोग गरिन्छ। त्यसैले त गर्नेवाला छ वा थियो भन्ने भयो। गर्नेवाला छ भनेको प्रेजेन्टमा, अनि गर्नेवाला थियो भनेको पास्टमा, अथवा गर्न गइरहेको छ भन्ने प्रेजेन्टमा, गर्न गइरहेको थियो भन्ने पास्टमा। अब एबाउट टुमा चाहिँ के हुन्थ्यो, कुनै पनि काम छिट्टै गर्नेवाला थियो क्या, छिट्टै गर्नेवाला छ भन्ने सेन्स आउँथ्यो। एकदम जस्तै पानी पर्नेवाला छ भन्यो भने के हुन्छ, अहिले पर्नेवाला छ कि, अब एकैछिनमा 1-2 मिनटमै एकछिनपछि नै पर्नेवाला छ भन्ने सेन्स आउँथ्यो। तर गोइङ टुको प्रयोग गर्दा के हुन्छ, पर्नेवाला त छ तर अहिले नहुन पनि सक्छ नि, भरे पर्ने वाला हुनसक्छ, भोलि पानी पर्नेवाला छ हुन पनि सक्छ, दिउँसो पानी पर्नेवाला छ हुन पनि सक्छ। सो यसमा चाहिँ टाइमलाई इम्पोर्टेन्स दिँदैन। एबाउट टुमा चाहिँ टाइम एकदम फोकस हुन्थ्यो टाइमको, तर यसमा चाहिँ टाइमलाई फोकस दिँदैन, एक्सनलाई फोकस दिइन्छ। जुन काम हुन्छ नि त्यो कामलाई चाहिँ यसमा फोकस गरिन्छ। अब गोइङ टुलाई बेसिकली दुईवटा सेन्समा प्रयोग गरिन्छ। पहिलो सेन्स के हुन्छ भन्दा सब्जेक्टले भविष्यमा कुनै योजना अथवा कुनै सोच अथवा उद्देश्यको बारेमा जनाउन। सब्जेक्टले भविष्यमा जुन काम कुनै एउटा योजना, एउटा सोच अथवा उद्देश्य केही बनाइरहेको छ भविष्यमा गर्ने भने त्यसको बारेमा जनाउनको लागि हामी गोइङ टुको प्रयोग गर्छौँ। अनि अर्को वर्तमानको अवस्थालाई हेरेर भविष्यको बारेमा अनुमान गर्ने के, वर्तमानको अवस्थालाई हेरेर भविष्यको बारेमा अनुमान गर्ने। जस्तै अब अहिलेको अवस्थालाई हेरेर दिउँसो पानी पर्नेवाला छ भन्यो भने के हुन्छ, अहिले यसो माथि बादल कालो लागेको छ त्यस कारणले दिउँसो पानी पर्नेवाला छ भन्ने सेन्स आउँछ आउँदैन। सो यसरी चाहिँ वर्तमानको अवस्थालाई हेरेर अनि भविष्यको बारेमा हुन्छ नि हामी एउटा अनुमान लगाउँछौँ नि, त्यस्तो बेलामा पनि हामी के गर्छौँ, गोइङ टुको प्रयोग गर्छौँ। अब इक्जाम्पलबाट बुझ्छौँ हामी। इक्जाम्पल छ, आज पानी पर्नेवाला छ। अब पानी पर्नेवाला छ भन्दा अहिले पर्नेवाला पनि हुनसक्छ अथवा भरे दिउँसो पर्नेवाला पनि हुनसक्छ। सो यसमा चाहिँ टाइमको कुनै निश्चित छैन। अब पानी पर्नेवाला छ भन्दा कसरी भन्यो हामीले यो भन्दा अहिलेको अवस्थालाई हेरेर के, अहिले यदि आकाशमा बादल लागेको छ भने म भन्छु नि आज पानी पर्नेवाला, आज दिउँसो आज भरे बेलुका पानी पर्नेवाला छ भन्छु नि। सो एउटा मैले अनुमान गरे भयो क्या। त्यसै गरी अर्को, म खाना पकाउन गइरहेको छु। कहिले, आज म खाना पकाउन गइरहेको छु भन्दा अब अहिले एकछिनमै खाना पकाउन गइरहेको छु, खाना पकाउनेवाला छु भनेको पनि हुनसक्छ, अथवा भरे म खाना पकाउनेवाला छु अथवा पकाउन गइरहेको छु भनेको पनि हुनसक्छ। यो चाहिँ मेरो के भयो, एउटा प्लान भयो क्या। भरे चाहिँ म खाना पकाउने छु भनेर म एउटा प्लान बनाएँ नि। जब मैले कुनै एउटा प्लान बनाएँ, एउटा उद्देश्य बनाउँछु, त्यसमा हामी गोइङ टुको प्रयोग गर्छौँ। अर्को छ, म घर गएर सुत्नेवाला छु। सपोज म अहिले अफिसमा छु, अब अफिसमा छु अनि मलाई चाहिँ एकदम आज जिउ झुम्म भइरहेछ, त्यस कारणले मैले के प्लान बनाइरहेको छु भन्दा आज घर गएर त म सुत्नेवाला छु, अथवा म घर गएपछि आज सुत्न गइरहेको छु भन्ने सेन्स आउँछ क्या। सो मैले एउटा प्लान बनाइरहेको छु नि, घर गएपछि त आज म सुत्छु भनेर प्लान बनाइरहेको छु। सो यसमा म घर गएर सुत्नेवाला छु, सुत्या त छैन अहिले, सो घर गएपछि चाहिँ म सुत्नेछु क्या। सो एउटा प्लान बनाइरहेको छु मैले, यसमा पनि हाम्रो गोइङ टुको प्रयोग हुन्छ। अर्को, म पर्सि अन्तर्वार्ता दिन गइरहेको छु। हुन्छ नि, पर्सि चाहिँ म अन्तर्वार्ता दिनेवाला छु अथवा दिन गइरहेको छु भन्ने सेन्स आयो। अब यो पनि त मेरो एउटा प्लान भयो नि, पर्सि चाहिँ म अन्तर्वार्ता दिन गइरहेको छु भन्ने सेन्स आउँछ। यसरी चाहिँ हामी के गर्छौँ, गोइङ टुलाई चाहिँ दुईवटा सेन्समा प्रयोग गर्छौँ। अब यसलाई प्रेजेन्ट र पास्ट टेन्स दुवैमा प्रयोग गर्न सकिन्छ, र प्रेजेन्ट र पास्ट टेन्स दुवैमा यसको अब हामी केही इक्जाम्पलहरू प्र्याक्टिस गर्न गइरहेका छौँ। यसमा पनि मैले भने नि गइरहेका छौँ अथवा गर्नेवाला छौँ। अब हामी गोइङ टुको केही इक्जाम्पलहरू प्र्याक्टिस गर्नेवाला छौँ है। गर्नेवाला अथवा गर्न गइरहेका छौँ भन्दा अब गइरहेका छौँ कि अब हामी एकैछिनमा गरिहाल्छौँ। सो यसमा गोइङ टु प्रयोग गर्न पनि सकिन्छ, एबाउट टु प्रयोग गर्न पनि सकिन्छ। सो यसरी हामीले डेली लाइफमा सधैँभरि प्रयोग गरिरहेका हुन्छौँ। यसलाई हामीले अलिकति ध्यान दिन जरुरी छ। हामीले एकदम कन्सियस भएर सोच्यौँ भने हामीले डेली लाइफमा हजारौँ यस्ता सेन्टेन्सहरू बोल्छौँ जसमा चाहिँ एबाउट टु र गोइङ टुको प्रयोग हुन्छ। अब प्रेजेन्ट टेन्समा हामी गोइङ टुलाई कसरी प्रयोग गर्न सक्छौँ भन्दा स्ट्रक्चर छ, सब्जेक्ट प्लस इजेमआर प्लस गोइङ टु प्लस वर्ब वान प्लस सब्जेक्ट।
अघिको एबाउट टुकै स्ट्रक्चर हो, त्यो एबाउट टुको ठाउँमा के हुन्छ, गोइङ टु हुन्छ, अरू सबै एज इट इज नै छ। अब इक्जाम्पल हेरौँ, आई एम गोइङ टु फल सिक टुडे, आज म बिरामी हुनेवाला छु। अब बिरामी हुनेवाला छु भन्दा अहिले हुनेवाला छु भने होइन नि, यो अहिले हुनेवाला हुन पनि सक्छ, तर आज मेरो टाउको एकदम दुखिरहेछ, एकदम मलाई ज्वरो आउला जस्तो भएको छ, जिउ एकदम तातिरहेछ, सो आज म बिरामी हुनेवाला छु, अथवा भरेसम्ममा अथवा दिउँसोसम्ममा मलाई आज बिरामी हुन्छु भनेर एउटा अनुमान लगाएको कि मैले अहिले मेरो अहिलेको अवस्थालाई हेरेर मैले आज म बिरामी हुनेवाला छु भनेर मैले अनुमान लगाएको भयो। सो यसमा हामी गोइङ टुको प्रयोग गर्छौँ, किन गोइङ टुको प्रयोग गर्दा के हुन्छ, बिरामी दिउँसो भरे भोलि पनि हुनसक्छ नि, तर यदि हामीले एबाउट टु लगायौँ भने के हुन्छ, अहिले बिरामी हुनेवाला छु भने जस्तो हुन्छ। त्यस कारणले एबाउट टु र गोइङ टुको सेन्स बिल्कुल एउटै आउँछ, सेन्स एउटा कुरा मात्रै फरक हुन्छ। एबाउट टु भनेको अहिले नै त्यो काम गर्नेवाला छ भन्ने भयो, तर गोइङ टु भनेको चाहिँ अहिले नहुन पनि सक्छ, पछि हुन पनि सक्छ, जुनसुकै समयमा भए पनि गर्नेवाला हुनसक्छ त्यो भन्ने सेन्स आउँछ। अर्को, वी आर नट गोइङ टु एटेन्ड हिज वेडिङ, हामी उसको बिहेमा उपस्थित हुनेवाला छैनौँ। अब हामी उसको बिहेमा उपस्थित हुनेवाला छैनौँ किनकि उसले हामीलाई बोलाएकै छैन, मरेका नै हामी उसको बिहेमा जानेवाला छैनौँ अथवा उपस्थित हुनेवाला छैनौँ भनेर भन्छौँ नि हामी। अब मानौँ उसको बिहे पर्सि छ भने, अब यसमा गोइङ टुले के गर्यो, पर्सिको प्लानको बारेमा भन्यो नि, पर्सि चाहिँ हामी उसको बिहेमा जानेवाला छैनौँ। यदि यसमा एबाउट टु लगायो भए के हुन्थ्यो, उसको बिहे अहिले छ अनि हामी अहिले उसको बिहेमा जानेवाला छैनौँ भन्ने सेन्स आउँथ्यो। तर गोइङ टु लगाउँदा के हुन्छ, पछिको बिहेमा हामी, उसको पर्सि हुनेवाला बिहेमा हामी जानेवाला छैनौँ भन्ने सेन्स आयो। यसरी गोइङ टुको प्रयोग गरिन्छ। अर्को छ, माई ब्रदर इज गोइङ टु विन दिस म्याच, मेरो भाइले यो म्याच जित्न गइरहेको छ, हुन्छ नि, मेरो भाइले यो म्याच जित्न गइरहेको छ भने हामी कतिखेर भन्छौँ, अहिले खेल चलिरहेको छ, मानौँ अहिले म्याच चलिरहेको छ अनि मेरो भाइले चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिइरहेछ म्याचमा भने म के भन्छु, मेरो भाइले गेम जित्न गइरहेको छ है, उसको अहिलेको अवस्था हेर्दाखेरि उसले गेम जित्नेवाला छ, कहिले, अब एकछिनपछि, अहिले गेम जित्दिनेवाला भयो, एकछिनमै जित्छ। अब गेम यदि 1-2 घन्टा चल्छ भने 1-2 घन्टापछि पनि उसले जित्ने सम्भावना छ अथवा जित्नेवाला छ भनेर भने भयो। यो चाहिँ एउटा के भयो, हाम्रो अनुमान लगायो क्या, भाइले अहिले एकदम राम्रो खेलिरहेछ, त्यस कारणले राम्रो खेलिरहेको कारणले चाहिँ उसले जित्ने सम्भावना छ भनेर मैले अनुमान लगाएँ। यसरी हामी अनुमान लगाउने सेन्समा अथवा फ्युचर प्लानहरूको बारेमा बताउनको लागि हामी गोइङ टुको प्रयोग गर्छौँ। नेक्स्ट इक्जाम्पल छ, दे आर गोइङ टु स्टार्ट अ न्यू बिजनेस, तिनीहरू नयाँ व्यवसाय सुरु गर्न गइरहेका छन् अथवा तिनीहरू नयाँ व्यवसाय सुरु गर्नेवाला छन्, गरिसकेका छैनन्, गर्नेवाला छन्। अब कहिले गर्नेवाला छन् भन्दा, बिजनेस त आजको आजै अहिलेको अहिले गर्नेवाला हुँदैन, त्यस कारणले केही दिनपछि, 4 दिनपछि, 5 दिनपछि अथवा 1 महिना जतिपछि तिनीहरू नयाँ बिजनेस स्टार्ट गर्नेवाला छन्। अब गर्नेवाला छन् भनेर एउटा प्लान बन्यो नि त, भविष्यमा के गर्यो, तिनीहरूले चाहिँ एउटा प्लान बनायो कि भविष्यमा चाहिँ नयाँ बिजनेस गर्ने भनेर एउटा योजना बनाए, एउटा उद्देश्य बनाए। त्यस कारणले यस्तो योजना वा उद्देश्य भविष्यमा बनाउँदा पनि के हुन्छ, प्लानहरू बनाउँदा पनि फ्युचर प्लान्सहरूको लागि हामी गोइङ टुको प्रयोग गर्छौँ। अब यसमा एबाउट टुको प्रयोग गर्न मिल्दैन नि यसमा, किनकि एबाउट टु भनेको त अहिले गरिहाल्ने कुरा भयो, एकछिन पछि नै भइहाल्ने कुरा भयो, तर यो गोइङ टु चाहिँ के हुन्छ, जहिले पनि हुनसक्छ भविष्यमा। यसरी हामी गोइङ टुको प्रयोग गर्छौँ। अर्को, राम इज गोइङ टु बाई अ न्यू मोटरसाइकल, राम इज गोइङ टु बाई अ न्यू मोटरसाइकल, राम चाहिँ नयाँ मोटरसाइकल किन्न गइरहेको छ अथवा नयाँ मोटरसाइकल किन्नेवाला छ। अब राम यदि पैसा लिएर के अरे बाइकको सोरुममा चाहिँ यदि अहिले गएर पैसा गनिरहेछ भने के हुन्छ, हामी के भन्न सक्छौँ, राम इज एबाउट टु बाई अ न्यू मोटरसाइकल भन्न सक्छौँ, किनकि उसले अहिले किन्नेवाला छ नि त। तर राम इज गोइङ टु बाई अ न्यू मोटरसाइकल भन्दा उसले अहिले किन्नेवाला छ भन्ने स्योर छैन। अहिले किन्नेवाला छ भने एबाउट टु पनि लाउनु मिल्यो, गोइङ टु पनि लाउनु मिल्यो, तर अब किन्नेवाला छ भन्दा त भोलि वा पर्सि वा निको वर्षि किन्नेवाला छ भन्ने हुन्छ नि त। अहिले प्लान चाहिँ बनिरहेछ कि रामले चाहिँ मोटरसाइकल किन्नेवाला छ भनेर एउटा प्लान बनाइरहेछ। सो यसरी हामीले चाहिँ गोइङ टुलाई प्रयोग गर्न सक्छौँ। अर्को, आई एम नट गोइङ टु स्पेयर यु, म तँलाई छोड्नेवाला छैन, छोड्नेवाला छुको छैन। अब इजेमारको पछाडि नट थपेपछि त नेगेटिभ बन्छ। आई एम नट गोइङ टु स्पेयर, हामी बोल्छौँ नि म तँलाई छोड्नेवाला छैन, मतलब कहिले छोड्नेवाला छैन, भोलि पर्सि निकोसी जहिले भेटे पनि मैले तँलाई छोड्नेवाला छैन। त्यस कारणले हामी यहाँ के गर्छौँ, गोइङ टुको प्रयोग गर्छौँ। अब यो पनि त एउटा प्लान हो नि त, फ्युचर प्लान, कि म तँलाई छोड्नेवाला छैन भनेर मैले भविष्यमा छोड्नेवाला छैन भने हो नि त। सो एउटा प्लान बनाएको, मैले छोड्नेवाला छैन भनेर प्लान बनाइरहेको छु क्या मैले। सो यसरी हामी के गर्न सक्छौँ, गोइङ टुलाई प्रेजेन्ट टेन्समा युज गर्न सक्छौँ। मतलब गोइङ टुको युज चाहिँ के हुँदो रहेछ, एबाउट टुको युजसँग मिल्दोजुल्दो हुँदो रहेछ, उस्तै सेन्स एउटै आउँछ, तर गोइङ टुले चाहिँ के हुन्छ, त्यो काम चाहिँ अहिले गर्नेवाला छ भन्ने सेन्स दिन पनि सक्छ, पछि गर्नेवाला छ भन्ने सेन्स दिन पनि सक्छ, तर अबाउट टुले चाहिँ अहिले नै त्यो काम गर्नेवाला छ भन्ने सेन्स आउँछ। अब छ पास्ट टेन्समा हामी गोइङ टुलाई कसरी प्रयोग गर्न सक्छौँ। यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस वाज वेयर प्लस
गोइङ टु प्लस वर्ब 1 प्लस सब्जेक्ट। अब यसमा पनि के हुन्छ, अघिको जस्तै इजिएमआर हुन्थ्यो प्रेजेन्टमा भन्दै पास्टमा वाजहरू हुन्छ। एबाउट टु र गोइङ टुको स्ट्रक्चर नै सेम छ, एबाउट टुको ठाउँमा गोइङ टु मात्रै फरक हो, अरू केही छैन। अब इक्जाम्पल हेरौँ, दे वेयर गोइङ टु मिट यु यस्टरडे, तिनीहरू हिजो तिमीलाई भेट्नेवाला थिए। दे वेयर गोइङ टु मिट यु यस्टरडे, तिनीहरू हिजो तिमीलाई भेट्नेवाला थिए, मतलब हिजो चाहिँ तिनीहरूको तिमीलाई भेट्ने प्लान थियो के, तिमीलाई भेट्न गइरहेका थिए, तिनीहरूलाई भेट्ने प्लान थियो भन्न खोजेको। यो पनि हिजोको पनि त जस्तै पास्टमा पनि त हामी प्लान त बनाउन सक्छौँ, फ्युचर प्लान त बनाउन सक्छौँ, त्यस कारणले यो पास्टमा पनि प्रयोग हुन्छ। अर्को, आई वाज गोइङ टु टेल इन द ट्रुथ, म उसलाई सच्चाइ बताउनेवाला थियो, अथवा म उसलाई सच्चाइ बताउन गइरहेको थिएँ तर बताइनँ केही कारण, म त्यो सच्चाइ बताउँदाखेरि त्यहाँ कोही आयो होला नि त, म उसलाई सच्चाइ बताउनेवाला थिएँ तर त्यति नै बेला हामी भठाउँमा अर्को मान्छे आयो, त्यस कारणले मैले उसलाई बताउन पाइनँ भन्ने सेन्समा के, म उसलाई हिजो सच्चाइ बताउनेवाला थिएँ, बताइसकेका थिइनँ तर बताउनेवाला थिएँ। अर्को, आई वाज गोइङ टु डेलिभर अ लेक्चर द्याट डे, म त्यो दिन भाषण दिन गइरहेको थिएँ, म त्यो दिन भाषण दिन गइरहेको थिएँ भने, अब भाषण दिन गइरहेको थिएँ कतै गइरहेको त होइन, त्यो हिँडेर कतै गइरहेको त होइन, म त्यो दिन भाषण दिनेवाला थिएँ के, त्यति बेला चाहिँ म भाषण दिनेवाला थिएँ। अब एकछिनपछि मेरो भाषण दिने पालो आउँथ्यो अनि म भाषण दिनेवाला थिएँ भन्ने सेन्स आउँछ। सो यसरी प्रेजेन्ट र पास्ट दुवैमा हामी यसलाई के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। अलिकति कमन सेन्स हामीले लगाउनुपर्छ र हामीले डेली लाइफमा बोल्ने कुरा अलिकति ध्यान दिएर हामीले सुन्यौँ, अलिकति बुझ्ने कोसिस गऱ्यौँ भने हामीलाई यो सजिलो लाग्छ। यो सजिलो टपिक हो। अब यो भिडियो किन लामो भयो भन्दा मैले यसमा धेरैभन्दा धेरै इक्जाम्पलहरू मैले लिएर आएको छु, त्यस कारणले यो भिडियो अलिकति लामो भएको छ, नत्र भने भिडियो एकदम छोटो नै हुन्थ्यो। यसको कन्सेप्ट त्यति गाह्रो छैन, तर इक्जाम्पल अलिक धेरैभन्दा धेरै ल्यायो भने इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ, अलिकति बिगिनरहरूको लागि पनि सजिलो हुन्छ भन्ने हिसाबले मैले इक्जाम्पल धेरै लिएर आएको हो। र इक्जाम्पल धेरै हालेपछि भिडियो त आफै लामो भयो नि, हुने भइहाल्यो, त्यस कारणले भिडियोलाई लामो भयो भनेर पनि अलिकति अल्छी पनि लाग्ला, कतिलाई बोरिङ पनि लाग्ला भिडियो लामो हुँदा, तर इक्जाम्पलहरू धेरैभन्दा धेरै प्र्याक्टिस गर्दा एकदम मजा आउँछ है, एकदम सजिलै बुझ्न सकिन्छ। र कतिपय साथीहरूलाई त यो भिडियो हेर्दा हेर्दै यसको बारेमा कम्प्लिटली कन्ठ भइसक्छ एकचोटिमै, त्यस कारणले एकदम बुझ्नको लागि चाहिँ यो भिडियोलाई पुरै हेर्नु होला है। नेक्स्ट इक्जाम्पल, दे वेयर गोइङ टु म्यारी, तिनीहरू बिहे गर्नेवाला थिए, मतलब तिनीहरू बिहे गर्ने प्लान बनाइरहेका थिए भन्न खोजेको क्या। सो प्लान बनाएपछि त भविष्यमा तिनीहरू बिहे गर्नेवाला थिए अथवा गर्न गइरहेका थिए भन्ने सेन्स आउँछ। अर्को, वाइ वेयर यु गोइङ टु मेस विथ देम, तिमी किन तिनीहरूसँग न्यु खोज्नेवाला थियौ। मैले भने कि मेरो साथीलाई, ऊ चाहिँ त्यो गुन्डाहरूसँग न्यु खोज्नेवाला थियो, अनि मैले उसलाई के भने कि तिमी किन तिनीहरूसँग न्यु खोज्नेवाला थियौ हिजो अस्तितिर भनेर मैले क्वेसन सोधेँ। अनि मेस विथ भनेको के हो, न्यु खोज्नु। अर्को, आई वाज गोइङ टु क्विट माई स्टडी, म आफ्नो पढाइ छोड्नेवाला थिएँ अथवा म आफ्नो पढाइ छोड्न गइरहेको थिएँ, म आफ्नो पढाइ छोड्नेवाला थिएँ तर अब कुनै कारणवश छोडिनँ, त्यहाँ यस्तो यस्तो भयो त्यस कारणले मैले छोडिनँ, तर म छोड्नेवाला थिएँ, ठ्याक्कै मैले छोड्ने प्लान बनाइरहेको थिएँ, केही समयपछि छोड्छु भन्ने प्लान बनाइरहेको थिएँ, मेरो योजना थियो भनेपछि फ्युचरमा मैले योजना बनाइरहेको थिएँ नि। सो त्यस कारणले गर्दाखेरि आई वाज गोइङ टु क्विट माई स्टडी, यो हाम्रो पास्ट टेन्समा छ। अनि हिजो अस्ति जस्तै मैले 2 वर्ष अगाडिको कुरा गरिरहेको छु भने के हुन्छ, त्यति बेला चाहिँ म पढाइ छोड्नेवाला थिएँ क्या, त्यसरी के त्यति बेला चाहिँ म भविष्यमा पढाइ छोड्छु भन्ने प्लान बनाइरहेको थिएँ भन्ने सेन्स आउँछ। सो अलिकति दिमाग लगाएर बुझ्नु है यो कुरालाई। सो यसरी हामीले आज प्रेजेन्ट टेन्स र पास्ट टेन्समा अबाउट टु र गोइङ टुलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा सिक्यौँ, र अबाउट टु र गोइङ टुको डिफ्रेन्स पनि हामीले यसमा यो सँगसँगै सिक्यौँ होला। छुट्टै अबाउट टु र गोइङ टुको डिफ्रेन्स छुट्टै भनेर हामीले यसमा गरेनौँ, तर अबाउट टु सकिसकेपछि गोइङ टु पढ्दाखेरि हामीले अबाउट टुलाई पनि सँगसँगै लिएर आएर कसरी हामीले गोइङ टु र अबाउट टुलाई सँगसँगै प्रयोग गर्न सक्छौँ भन्ने कुरा हामीले गऱ्यौँ। अब गोइङ टु र अबाउट टुमा फरक भनेको त एउटा कुरामा मात्रै छ, के कुरामा भन्दा अबाउट टु भनेको गर्नेवाला, अहिले नै गर्नेवाला भयो, तर गोइङ टु भनेको चाहिँ अहिले नै गर्नेवाला हुन पनि सक्छ, अब भविष्यमा कुनै अलि पछिको समयमा गर्ने पनि हुनसक्छ। त्यस कारणले अबाउट टु र गोइङ टुमा चाहिँ एउटा समयको मात्रै फरक छ, अरू सबै सेन्स एउटै छ, अरू कुनै पनि सेन्स बिग्रिँदैन यसमा। हामीले अबाउट टुको ठाउँमा गोइङ टु राख्दा अथवा गोइङ टुको ठाउँमा अबाउट टुको ठाउँमा गोइङ टु राख्दा कुनै सेन्स बिग्रिँदैन कहिले पनि, तर गोइङ टुको ठाउँमा अबाउट टु राख्न मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीले यसको फरकलाई चाहिँ अलिकति राम्रोसँग बुझ्नुपर्छ। सो गाइज, आजको भिडियो लेक्चर तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु होला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नु होला, ताकि मैले जति बेला कुनै पनि भिडियो अपलोड गर्छु त्यति बेला तपाईँहरूलाई त्यसको नोटिफिकेसन आउनेछ। यदि बेल आइकनलाई दबाउनु भएन भने
अल नोटिफिकेसनमा क्लिक गर्नु भएन भने नोटिफिकेसन आउँदैन। त्यस कारणले अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला र कुनै पनि भिडियो लेसन नछुटाइकन राम्रोसँग हेर्नुहोला र भिडियो लामो भयो भनेर बोर नमान्नु होला, किनभने एकदम जे कुरालाई पनि एकदम जिरोबाट भन्दा एकदम बेसिक कुराहरूबाट भन्दा अफकोर्स लामो भइहाल्छ, किनभने अङ्ग्रेजी भनेको एकदम साधना, इङ्ग्लिस भनेको साधनाबाट सिक्ने हो। हामीले एकदम आजको भोलि 10 दिनमै 15 दिनमै इङ्ग्लिसमा एकदम फरर हामी हुन कहिले पनि सक्दैनौँ। त्यस कारणले बोल्ने र लेख्ने प्र्याक्टिस गरिरहनुपर्छ यस्तो स्ट्रक्चर अनुसार। सो यसरी तपाईँहरूले प्र्याक्टिस गर्दै जानुहोला। अब नेक्स्ट भिडियो लेक्चरमा हामी यस्तै महत्त्वपूर्ण टपिक लिएर म फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।